नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको विरोधका कारण संघीय संसदका कुनै सदन अवरुद्ध, उच्च स्तरीय छानबिन समिति गठन गर्न पुरानै रटान कायमै। पार्टीका सांसद सुनिल शर्मा पक्राउको घटनालाई गम्भीरतापूर्वक लिएको कांग्रेसको धारणा, थप अध्ययन पश्चात धारणा सार्वजनिक गरिने भनाई। सरकार र गौर हत्याकाण्डका पीडित बीच भएको सहमतिप्रति जसपाको आपत्ति, अचानक मुद्दाको उठान गरेर फसाउने काम भएको भनाई। राष्ट्रपाद्वारा संसद अवरुद्ध भएको बेला कुनै पनि सेवा सुविधा नलिने घोषणा, लगातार सदन अवरुद्ध हुँदा सांसदहरूको सार्वभौम अधिकार हनन भएको रवि लामिछानेको भनाई। र ललिता निवास जग्गा प्रकरणमा बयान दिन आफू तयार भएको डाक्टर बाबुराम भट्टराईको भनाई। आफ्नो पालामा व्यक्तिगत नभई मन्त्री परिषदद्वारा निर्णय गरेको जिकिर। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको विरोधका कारण शुक्रबार पनि प्रतिनिधि सभा बैठक अवरुद्ध भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै एमालेका सांसदले उठेर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले सांसद ज्वाला कुमारी शाहलाई बोल्न समय दिएको थियो। सांसद शाहले हो हल्लाको बीचमा पनि सुन तस्करी प्रकरणका विषयमा उच्च स्तरीय छानबिन समिति गठन माग गर्नुभयो। सांसद शाह बोल्दा बोल्दै सत्तापक्षका सांसद उठेपछि सभामुख घिमिरेले केही नसुनिएको उल्लेख सांसद शाहलाई बस्न आग्रह गर्नुभयो। सभामुखले नियमको पालना गर्न र सबैलाई सिटमा बस्न आग्रह गर्दै सबैले पालै पालो समय पाउने विषयमा ध्यानाकर्षण गराउनुभयो। त्यसपछि एमालेका सांसदहरूले बेल घेराउ गरेका थिए। बेल घेराउ गर्दै एमालेका सांसदहरूले निरन्तर नाराबाजी र विरोध गरेपछि सभामुख घिमिरेले बैठक स्थगित भएको जानकारी गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 29 गते सोमबार 1 बजे बस्नेछ। नेकपा एमालेको अवरोधका कारण शुक्रबार पनि राष्ट्रिय सभाको बैठक प्रभावित भएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने भन्दै एमाले सांसदहरूले उठेर विरोध जनाएपछि कार्यसूचीमा प्रवेश नगरी बैठक स्थगित भएको हो। बैठकको सुरुमा केही सांसदहरूले धारणा राखेपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले कार्यसूचीका कार्यक्रमलाई अघि बढाउन खोज्दा एमाले सांसदहरूले उठेर विरोध जनाएका थिए। एमाले सांसदहरूले उठेर विरोध जनाएपछि आफूहरूले पनि बोल्न पाउनुपर्ने र कार्यसूचीलाई अघि बढाउनुपर्ने भन्दै सत्तापक्ष सांसदहरूले पनि उठेर विरोध जनाएका थिए। राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले सहज रूपमा बैठक सञ्चालन गर्न आग्रह गर्दा पनि विरोधलाई निरन्तरता दिएपछि बैठक साउन 31 गतेसम्मका लागि स्थगित गर्नुभयो। नेपाली कांग्रेसले पार्टीका सांसद सुनिल शर्माको पक्राउको घटनालाई गम्भीरतापूर्वक लिएको जनाएको छ। शुक्रबार संसद भवन बानेश्वरमा बसेको कांग्रेस संसदीय दलको बैठकले सांसद शर्माको पक्राउको घटनालाई गम्भीरतापूर्वक लिएको र थप अध्ययन पश्चात धारणा सार्वजनिक गर्ने प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। बैठकमा सांसदहरूले गम्भीर ढंगले उक्त विषयलाई उठाएको भन्दै लेखकले थप छलफल गरी आइतबार बस्ने बैठकले उचित निर्णय लिने बताउनुभयो। उहाँले पक्राउ अनुचित र आपत्तिजनक रहेको सांसदहरूको भनाइ रहेको र बैठकले गम्भीरतापूर्वक लिएको उल्लेख गर्नुभयो। पक्राउ गरेको विषयलाई लिएर आजको संसदीय दलको बैठकमा माननीय जीहरूले गम्भीरतापूर्वक विचारहरू राख्नु भएको छ। यो पक्राउ आपत्तिजनक हो, यो पक्राउ अप्रत्याशित छ र यो पक्राउ अनुचित छ भन्दै यो विषय अत्यन्त गम्भीर छ भनेर आफ्ना धारणाहरू राख्नु भएको छ
र यी धारणालाई चाहिँ त नेताहरूले बैठकले गम्भीरतापूर्वक सुनेको छ, लिएको छ र पर्सि हामी फेरि बैठक बस्छौँ, त्यसमा पनि यी विषयहरू प्रस्तुत हुने नै छन् र यसका बारेमा हामी पर्सि नेपाली काङ्ग्रेसको धारणा चाहिँ त सार्वजनिक गर्नेछौँ, नेपाली काङ्ग्रेसको धारणा हामी अभिव्यक्त गर्नेछौँ। यो विषयमा पनि आज यही निर्णय भएको छ। आज विचार उठेको छ, आपत्तिजनक, अप्रत्याशित र गम्भीर विषय यो भएको छ भन्ने साथीले उठाउनु भएको छ। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र यसमा थप हामी विषयवस्तुलाई अझ गहिराइमा बुझ्छौँ, थप छलफल हुन्छ र यसको पूर्ण निर्णय हामी पर्सिका दिनमा गर्छौँ। उहाँले सदन खुलाउन प्रतिपक्ष र सरकार गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। कांग्रेस संसदीय दलको बैठक आइतबार पुनः बस्ने लेखकले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले शिक्षा सम्बन्धी ऐनलाई सच्याएर मात्रै अघि बढाइने बताउनु भएको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले मन्त्रालयको कार्यभार सम्हाल्नु भएको 100 दिन पूरा गरेको अवसरमा शुक्रबार काठमाडौँमा प्रधानमन्त्री दाहालले मन्त्री परिषदमा आएको शिक्षा सम्बन्धी ऐनमा केही डुप्लिकेसन देखिएको भन्दै त्यसलाई सच्याएर मात्रै अघि बढाइने बताउनु भएको हो। उहाँले विधेयकमा रहेको केही कमजोरी सच्याउने प्रक्रिया सुरु भएकोमा जानकारी दिनुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले नर्सिङ सेवामा देखिएको चुनौतीलाई पूर्ण रूपमा समाधान गर्न सरकार प्रयत्नशील रहेको पनि बताउनुभयो। उहाँले स्वास्थ्य शिक्षा, रोजगारी र खाद्य सम्प्रभुता जस्ता विषयलाई संविधानको मौलिक अधिकारका रूपमा लेखिएको भए पनि जीवन व्यवहारमा सुविधा पाए कि पाएनन् भन्ने विषय महत्त्वपूर्ण रहेको बताउनुभयो। संविधानमा लेखिएका मौलिक अधिकारलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न र आम नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्न सरकार केन्द्रित रहेको उहाँले बताउनुभयो। कामना गरिरहेका छौँ। समग्रमा हेर्दा विगतको निरङ्कुश व्यवस्थापछि लोकतन्त्र स्थापित भएपछिको अवधि हेर्दा हामीले केही रोगहरूमाथि विजय प्राप्त गर्दै गएका छौँ। जनताको सरदर आयु बढ्दै गएको छ, तर संविधानले परिकल्पना गरे जस्तो सुविधा जनतालाई दिन अहिले पनि सकिएको छैन। हाम्रो अगाडि अहिले पनि चुनौती छन्। त्यस्तै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले अब कुनै पनि नागरिकताले सहज उपचार नपाएर मृत्युवरण गर्न नपर्ने बताउनुभयो। उहाँले द्वन्द्वका बेला भएका घाइतेहरूको उपचारका लागि मन्त्रालयले उचित पहल गर्ने जिकिर गर्नुभयो। उपचार भइसकेको छैन। हामीले केही मान्छेलाई त्यहाँ बोलाएर गरिरहेका छौँ। यसले चाँडोभन्दा चाँडो निर्णय गरेर हामीलाई जिम्मा लगाइदिनुहोस्, हामी यो सबै फोरफार गर्छौँ। र आज उहाँहरू अझ अपाङ्ग शरीर लिएर हिँड्ने अवस्था भइरहेको छ। गाउँ गाउँमा दुर्गम बस्तीहरूमा अहिले पनि समस्या छ र यो सबै व्यथितिलाई हटाएर समस्या समाधान गर्ने र राज्यले घोषणा गरेको अब संविधानमा व्यवस्था गरेको जनताको आधारभूत स्वास्थ्य सेवालाई हामी जसरी पनि हामी व्यवस्थापन गर्छौँ। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले मन्त्री बस्नेतको 100 दिनमा स्वास्थ्य क्षेत्रमा भएका सुधारका पहलहरू समेटिएको पुस्तिका सार्वजनिक गर्नुभएको थियो। जनता समाजवादी पार्टी जसपाले सरकार र गौर हत्याकाण्डका पीडित बीच भएको सहमतिप्रति आपत्ति जनाएको छ। शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै जसपाले राजनीतिक पूर्वाग्रहका आधारमा दर्ता भएको निकै पुरानो जाहेरीकै आधारमा गौर घटनाको अनुसन्धान सुरु गर्ने गरी भएको सहमति गरिएको भन्दै आपत्ति जनाएको। उक्त सहमतिले सिङ्गो मुलुकको शान्ति, स्थिरता र सद्भावलाई नै बिथोल्ने कार्य गरेको जसपाको भनाइरहेको छ। त्यस्तै जसपाले 2064 साल फागुन 13 गते नेपाल सरकार र तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल बीच भएको सम्झौता तथा 2064 साल फागुन 16 गते सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच सम्पन्न सम्झौताहरूको सरकारद्वारा ठाडो उल्लङ्घन भएको जसपा प्रवक्ता मनिष सुमनले बताउनुभयो। त्यस्तै उहाँले तराई मधेस, थरुहट लगायतका
क्षेत्रमा विभिन्न राजनीतिक दलहरूले गरेको आन्दोलनका क्रममा भएको घटनाहरूको सत्य तथ्य छानबिन सम्बन्धी लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभयो। प्रवक्ता सुमनले सर्वपक्षीय उच्च स्तरीय संसदीय छानबिन समिति गठन गरी उक्त समिति मार्फत सत्य तथ्य पत्ता लगाई समस्याको समाधान गर्न र दोषी उम्काउने र घटनामा संलग्न नै नरहेका निर्दोष व्यक्तिहरूलाई फसाउने काम बन्द गर्नुपर्ने पार्टीको धारणा रहेको बताउनुभयो। पार्टी नेपालबीच वर्षौंदेखि कार्यगत एकता गठबन्धन मोर्चामा रही सरकार हुँदा वा प्रतिपक्षमा हुँदा समेत सहकार गर्दै आइरहेको छ। यस्तो अवस्थामा मिति 2080 साउन 23 गते नेपाल सरकार गृह मन्त्रालय र रूपसागर देवी उपाध्याय बीच भएको सम्झौताले सिङ्गो मुलुकको शान्ति स्थिरता र सद्भावलाई नै बिथोल्ने कार्य गरेको छ, जुन अत्यन्त दुःखद कुरा हो। उक्त कार्य मिति 2064 5-13 गते नेपाल सरकार र मधेसी जनअधिकार फोरम नेपाल बीच भएको सम्झौता तथा 2064 फागुन 16 गते नेपाल सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच सम्पन्न सम्झौताहरूको सरकारद्वारा ठाडो उल्लङ्घन भएको छ। प्रवक्ता सुमनले अचानक गौर घटनाको मुद्दाको उठान गरेर जसपालाई फसाउने काम भएको र यसैसँग सम्बन्धित अन्य प्रतिवेदन लुकाएर सरकारले बदनियतपूर्ण व्यवहार गरेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अवरुद्ध संसदको कुनै पनि सेवा सुविधा नलिने भएको छ। शुक्रबार सभामुख देवराज घिमिरेलाई पत्र बुझाउँदै रासपाले राजनीतिक द्वन्द्वका कारण अवरुद्ध संसदको कुनै पनि सेवा नलिने जानकारी गराएको। रासपाका सभापति रवि लामिछानेले अवरुद्ध भएका बेला संसदको कुनै पनि सुविधा पाएको भए त्यसको उपयुक्त मिलान गरिदिने व्यवस्था गर्न सभामुखलाई अनुरोध गरिएको जानकारी दिनुभयो। त्यस्तै उहाँले लगातार सदन अवरुद्ध हुँदा सांसदहरूको सार्वभौम अधिकार हनन हुन पुगेको भन्दै जारी अधिवेशन नियमित गर्न आवश्यक पहल कदमी लिन र राजनीतिक पार्टीहरूलाई यसतर्फ सजग रहन पनि सभामुखलाई आग्रह गरिएको बताउनुभयो। सबै मान्य सांसदज्यूहरूले संसद नचलेको दिनको सेवा सुविधा पैसा नलिने र त्यो नलिने व्यवस्थाको लागि हामीलाई त्यो मिलाइदिनको लागि समेत हामीले अनुरोध गर्यौँ, ताकि हामीले काम नगरेको समयमा हामी संसदमा कुनै कारबाहीमै सहभागी नभएको बेलाको हामीले त्यसको पैसा लिनु हुँदैन। नेपाली जनताले रगत पसिना बगाएर कमाएको करबाट आएको पैसाबाट हाम्रो तलब सुविधा आउने हो। लामिछानेले अहिले विभिन्न प्रकरण लगायतका जनताका मुद्दाहरूलाई सदनबाट अभिव्यक्त गर्न पाउने वातावरण बनाउनु पर्ने जिकिर गर्नुभयो। नेकपा एमालेका सांसद ज्वालाकुमारी शाहले काङ्ग्रेसका सांसद सुनिल शर्माको पक्राउप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकको सुरुमै सांसद शाहले सुनकाण्ड प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठनको माग गर्दा शर्मालाई पक्राउ गरिएको भन्दै आपत्ति जनाउनु भएको। म्याद सकिसकेको प्रमाणपत्रको विषयमा बखेडा झिकेर शर्मालाई पक्राउ गरिएको भन्दै उहाँले आपत्ति जनाउनु भएको हो। काण्ड प्रकरणको भ्रष्टाचारलाई पटक पटक उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ भने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समातिएको छ यो कानुनले पनि मिल्दैन र उहिले नै म्याद सकिएको प्रमाणपत्रलाई अहिले बखेडा झिकेर जो समातिएको छ यसको घोर आपत्ति गर्न चाहन्छु। त्यसले गर्दाखेरि म यति भन्न चाहन्छु सम्मानीय सभामुख महोदय मार्फत, आज जो खालको जनमुखी शासन र दिगो शान्तिको नाममा आज सरकारले सुशासन होइन, दिगो शान्ति होइन, देशलाई ठुलो दुर्घटनामा लाँदैछ। उहाँले सत्ता पक्ष नै सदन सञ्चालन गर्न गम्भीर नभएको उल्लेख समेत गर्नुभयो। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अहिले धमाधम भ्रष्टाचारका फाइलहरू खोल्दै गएको छ। ललिता निवास जग्गा प्रकरण, सुन प्रकरण हुँदै अहिले नक्कली कागजात पेश गरेका सम्मलाई सिआइबीले छोडेको छैन। सिआइबीले खोलेका भ्रष्टाचारका काण्डहरूमा संलग्न जो कोही पनि प्रमाण र तथ्यले भ्याइसम्म नछोड्ने दाबी गरेपछि भ्रष्टाचारमा मुछिएका उपल्लो तहका व्यक्तिहरू समेत आफू कारबाहीको दायरामा आउने डरले सशङ्कित बन्न थालेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अहिले ठूला भ्रष्टाचारका मुद्दामा धमाधम अनुसन्धानको प्रक्रिया अघि बढाएको छ। व्यक्ति विशेषलाई गौण नगरी कृत्यमा संलग्न मन्त्री, सांसद, कर्मचारी लगायत सबैलाई छानबिनको प्रक्रियामा तानेको छ। बिहिबार मात्रै नक्कली शैक्षिक प्रमाणपत्र लिएको कसुरमा काङ्ग्रेस सांसद डाक्टर सुनिल शर्मालाई सिआइबीले पक्राउ गर्यो। आइएससीको नक्कली प्रमाणपत्र पेश गरेर चिकित्सा शिक्षा अध्ययन गरेको आरोपमा सिआइबीले शर्मालाई उनकै निवासबाट पक्राउ गरेको हो। यो प्रकरणमा सिआइबीले शर्मा सहित 8 जनालाई पक्राउ गरिसकेको छ। सिआइबीले पछिल्लो समय भ्रष्टाचार, अनियमितता र कृत्यका हरेक घटनामा व्यक्ति, पद, प्रतिष्ठा केही नहेरी आक्रामक शैलीमा फिल्डमा उत्रिएको छ। तथ्य र प्रमाणका आधारमा भ्याएसम्म सबै छानबिनको प्रक्रियामा आउने नेपाल प्रहरीको दाबी छ। होइन, यो प्रभाव दबावमा अनुसन्धान हुँदैन। अनुसन्धान भनेको चाहिँ इभिडेन्स बेसमा, प्रमाणहरूको आधारमा हो। अदालतले पनि प्रमाणकै आधारमा सजाय तोक्ने अथवा छोड्ने कामहरू छ। त्यसैले हामीले चाहिँ प्रमाण जुटाउने काम गर्छौँ। अनुसन्धानमा खटिने टोलीले प्रमाणको आधारमा यदि नियन्त्रणमा लिनुपर्ने परिस्थिति भयो भने नियन्त्रणमा लिन्छ र अगाडि चाहिँ मुद्दा बढ्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अघि बढाउन नसकेको भ्रष्टाचारका काण्डमा सिआइबीले खोजी दोषीलाई छानबिनको दायरामा ल्याएको छ। ललिता निवास जग्गा प्रकरणमा अहिलेसम्म सिआइबीले 27 जनालाई पक्राउ गरिसकेको छ भने सर्वोच्च अदालतको आदेशलाई पालना गर्दै सङ्गठित रूपमा सरकारी छाप दस्तखत कृत्यमा संलग्न रहेका जो कोही पनि अनुसन्धानको दायरामा आउने बताएको छ। कृत्यका आधारमा मुख्य निर्णायककर्ता दोषी देखिए पनि व्यक्ति विशेष गौण नहुने सिआइबीले जनाएको छ। सिआइबीले यस प्रकरणमा संलग्न पूर्व मन्त्रीहरू विजय कुमार गक्षदार, डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय कुमार शाह विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। यता 1 क्विन्टल सुन प्रकरणमा पनि शुक्रबार 2 जना चिनिया नागरिक सहित व्यापारी राकेश अडुकियाका छोरा रोहन अडुकिया पक्राउ परेका छन्। यो सँगै सुन प्रकरणमा अहिलेसम्म 20 जना पक्राउ परिसकेका छन्। सिआइबी धमाधम एक्सनमा उत्रिँदा भ्रष्टाचारमा मुछिएका उपल्लो तहका व्यक्तिहरू आफू कारबाहीको दायरामा आउने डरले सशङ्कित बनेका छन्। यद्यपि सिआइबीले कसैको दबाव र प्रभावमा नपरी कानुनमा टेकेर खुट्टा नकमाई दृढ भएर दोषीलाई कारबाही गर्नुपर्ने पूर्व डिआइजी रमेश खरेलको सुझाव छ। कसैलाई केही गर्ने यो साइत कुर्नै पर्दैन थियो। अदालतको आदेशै चाहिँदैन थियो। कानुनको नजरमा सबै समान हो नि है। ठिकै छ, ल अदालतको सम्मानित अदालतको आदेश आयो, अब उसले आफ्नो एक्सन सुरु गर्नुपर्ने हुन्छ र गर्छ पनि। र मलाई विश्वास छ र मलाई त्यो विश्वास छ र मेरो एउटा अनुरोध पनि छ सिआइबीलाई है, तपाईँ कानुनलाई हेर्नुहोस्, दायाँ बायाँ नहेर्नुहोस्, अनुसन्धानलाई एकदम दृढताका साथ जानुहोस् र यो देशका यी ठगहरू जो छन्, अपराधीहरू छन्, तस्करहरूसँग चाहिँ सुरुदेखि नै मिलोमतो गरेर यो देशलाई कङ्गाल बनाएका छन् र विदेशीहरूको नजरमा पनि यो देशको बदनाम भएको छ। तपाईँ अलिकति खुट्टा नकमाएर यी ठगहरू सबैलाई कानुनको दायरामा ल्याउनुहोस्। सिआइबीको साहस र सर्वोच्चको आदेशले त्रसित ठूला नेताहरू कोही देश बाहिर छन् त कोही सरकारलाई दबाव सिर्जना गर्न तम्सेका छन्। कतै सिआइबीको अनुसन्धान पनि तल्ला तहका कर्मचारी भरियामा मात्र सीमित हुने त होइन भन्ने प्रश्न उब्जेको छ। भ्रष्टाचारको जरो किलो खेल्न सके मात्र भ्रष्टाचार निर्मूल हुने धेरैको बुझाइ छ। यद्यपि सिआइबीले यसो गर्न नसके यो सरकारको देखाउने दाँतमा मात्र सीमित हुने अधिकांशको तर्क छ। तथापि सिआइबीले देखाएको साहस र दृढतालाई धेरैले प्रशंसा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि ललिता निवास जग्गा प्रकरणमा बयान दिन आफू तयार रहेको डाक्टर बाबुराम भट्टराईको भनाई। आफ्नो पालामा व्यक्तिगत नभई मन्त्री परिषदद्वारा निर्णय गरेको जिकिर। महिला औद्योगिक पार्कको अवधारणा सामान्य जस्तो लागे पनि दूरगामी महत्त्व रहने अर्थमन्त्री महतको भनाई। ग्रामीण र आधुनिक अर्थतन्त्रमा महिलाको भूमिकाको प्रशंसा। र मुगु जिल्लाको ताल्चा विमानस्थलमा केही महिनाका लागि 12 बजेपछि हवाई उडान बन्द। हवाई उडान बन्द गरिँदा बिरामी लगायत जिल्ला बाहिर जाने यात्रुलाई सकस। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ललिता निवास जग्गा प्रकरणमा बयान दिन आफू तयार रहेको बताउनु भएको छ। शुक्रबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले सर्वोच्च अदालतले आफूमाथि पनि छानबिन गर्नुपर्ने आदेश दिएको विषयमा सहयोग गर्न आफू तयार रहेको बताउनु भएको हो।
आफ्नो नेतृत्वको पालामा व्यक्तिगत नभई मन्त्री परिषदले सानो निर्णय गरेको भन्दै उहाँले जस्तोसुकै अनुसन्धानका लागि आफू तयार रहेको जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिनका लागि बलियो र निष्पक्ष आयोग गठन हुनुपर्ने बताउनुभयो। उहाँले विगतका आयोग जस्तो नभई भ्रष्टाचारका सबै फाइल खोल्ने गरी उच्च स्तरीय आयोग गठनको आवश्यकता रहेको बताउनुभयो। उहाँले देशको प्रमुख कार्यकारीमाथि नै प्रश्न उठेको अवस्थामा उच्च स्तरीय र निष्पक्ष छानबिनका लागि आयोग गठन गर्न आवश्यक रहेको बताउनुभयो। पर्छ र त्यो हाम्रो छानबिन गर्ने निकायले चाहिँ राष्ट्रपति प्रधानमन्त्री लगायतका सबैको छानबिन गर्ने हैसियत राख्नुपर्छ भनेर म संसदमै बोलेको छु। अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस अर्थमा यो ललिता निवास प्रकरण 47-48 सालदेखि नै तन्कँदै आइरहेको चाहिँ विषय रहेछ र मेरो पालामा आउँदाखेरि थोरै सानो एउटा निर्णय त्यहाँ भएको रहेछ र त्यो व्यक्तिगत रूपमा चाहिँ मेरो थिएन, मन्त्री परिषदको निर्णय थियो। फेरि पनि अब अहिले सर्वोच्च अदालतले चाहिँ त्यसबारेमा चाहिँ प्रधानमन्त्रीसँग पनि छानबिन बयान लिने पनि भनेको छ। त्यो निम्ति म तयार छु, मैले स्वागत पनि गरिसकेको छु। त्यस्तै उहाँले सदनमा एमाले उच्च स्तरीय छानबिन समिति गठनको माग गर्नु अधिकारको कुरा भएको पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले महिला औद्योगिक पार्क अवधारणा अघि बढेको बताउनु भएको छ। शुक्रबार दक्षिण एसियाली महिला मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले महिला औद्योगिक पार्क अवधारणा अगाडि बढिसकेको भन्दै कसैले रोक्न नसक्ने बताउनु भएको हो। महिला औद्योगिक पार्क अवधारणा सामान्य जस्तो लागे पनि दूरगामी महत्त्वको रहेको उहाँले बताउनुभयो। उहाँले नेपालमा धेरै ठूलो सङ्ख्यामा युवाहरू विदेशिएको र त्यसमा महिलाको तुलनामा पुरुषको सङ्ख्या ठूलो रहेकाले महिलाले मात्र स्थिरता दिन सक्ने धारणा राख्नुभयो। ग्रामीण र आधुनिक अर्थतन्त्रमा महिलाको भूमिका वृद्धि भइरहेको भन्दै उहाँले यसलाई राज्यले प्राथमिकताका साथ प्रवर्धन गर्नुपर्ने उल्लेख गर्नुभयो। त्यो विषयमै यो केन्द्रित भएको जस्तो मलाई लागेको छ र अहिले हेर्दा यो सामान्य जस्तो लाग्छ, तर मैले के ठानेको छु भने यसको दूरगामी यसको पछि मान्छेले थाहा पाउँछन्। यो महत्त्वपूर्ण सुरुवात भएको छ, यसलाई कार्यान्वयनमा लानुपर्छ र यहाँहरूले भने जस्तै अब यो त्यहाँ मात्रै सीमित नराखेर देशैभरि यसको सञ्जाल विस्तार गर्नुपर्छ। नेपालमा धेरै ठुलो नेपालीहरू युवाहरू चाहिँ विदेशी नै क्रम छ। उहाँले ससानो स्केलमा उत्पादन भएको वस्तुलाई सङ्कलन गरेर उपभोक्ता माझ पुर्याउन सरकारले सहजीकरण गर्नुपर्ने जिकिर समेत गर्नुभयो। मुगु जिल्लाको ताल्चा विमानस्थलमा केही महिनाका लागि 12 बजेपछि हवाई उडान बन्द गरिँदा बिरामी लगायत जरुरी कामले जिल्ला बाहिर जाने यात्रुलाई सकस भएको छ। मुगु लगायत कर्णालीका हिमाली जिल्लाहरू, हुम्ला, डोल्पा लगायतका जिल्लामा मौसमको खराबीका कारण नागरिक उड्डयन कार्यालयले 12 बजेपछि हवाई उडान असुरक्षित हुने भनेर हवाई सेवा बन्द गरेपछि सर्वसाधारण प्रभावित भएका हुन्। कर्णालीका प्रायजसो मौसम खराबीका कारण 12 बजेभन्दा अघि हुस्सु र कुहिरोले ढाक्ने तथा 12 बजेपछि बिस्तारै कुहिरो हटेर आकाश खुला हुने भएपछि हवाई उडान हुने आशामा हप्तौँसम्म यात्रुहरू विमानस्थलमा अलपत्र परेको यात्रुहरूको दुखेसो रहेको छ। अस्पतालले रेफर गरिएका जटिल प्रकृतिका बिरामी लगायत दर्जनौं यात्रुहरू यति बेला ताल्चा विमानस्थलमा जहाज आउने आशामा 1 हप्ताभन्दा बढी समयदेखि विमानस्थलमा नै अलपत्र रहेका छन्। वर्षाको समयमा कर्णालीवासीलाई सडक तथा हवाई सेवा भएर पनि बिरामीलाई समयमै अस्पताल पुर्याउन नसकी मृत्युवरण गर्नुपर्ने र महत्त्वपूर्ण कामका लागि समयमै गन्तव्यमा पुग्न नसकेर विभिन्न अवसरहरू समेत गुमाउनु पर्ने मुगुका नागरिकहरूको नियति बन्ने गरेको छ। नेपाल प्रहरीले ठूलो परिमाणमा नक्कली नोटसहित 9 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार पत्रकार सम्मेलन गर्दै 52,75,000 नक्कली नोटसहित 9 जनालाई पक्राउ गरेको जनाएको छ। बिहिबार नागढुङ्गा चेक पोइन्टमा पर्यटक बसलाई चेक जाँच गर्ने क्रममा नक्कली जस्तो देखिने 1000 दरका नेपाली मुद्रा नोट 35 गड्डीमा 35 लाख
73,000 फेला पारिएको र थप अनुसन्धान गर्दा गङ्गबु र भक्तपुरबाट थप नक्कली नोटसहित संलग्न व्यक्तिहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भएका अर्जुन सुवेदी, सुशील कार्की, शिव भण्डारी, मिलन भण्डारी, श्रीकृष्ण भण्डारी, झापाका युवराज राई, अछामका अर्जुन बुढा, गुल्मीका सागर आचार्य र नवलपरासीका पार्वती नेपाली रहेका छन्। उनीहरूबाट पेपर कटर मेसिन, कलर प्रिन्टर, थान प्रिन्ट पेपर, रिम लगायतका सामग्री बरामद गरिएको काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक कार्कीले बताउनुभयो। 30 लाख अलिकति बढी पनि रहेछ, 35 लाख प्लस यो नगद भेटिएपछि यो नगद यति मात्रै नभएर अरू पनि हुनसक्छ। यो नगद प्राप्त गर्ने मान्छे को हो भन्ने किसिमले थानकोटको टोली प्रारम्भमा खटिएको थियो। उसलाई जहाँ जहाँ आवश्यक पर्छ थानकोटको टोलीलाई नै, हाम्रो डिएसपी साहबको टोलीलाई नै अन्य टोलीहरूले, काठमाडौँको टोलीहरूले साथ दिँदै व्यक्तिको खोज तलास गर्ने काम गरिएको थियो। र त्यहाँबाट खोज तलास गर्दै गङ्गबुसम्म आइसकेपछि गङ्गबुमा केही मान्छेहरू, 2 जना मान्छेहरू समातिएका थिए। पक्राउ परेका व्यक्तिहरू उप मुद्रा सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिन म्याद थप अनुमति लिई प्रहरी विरुद्ध थानकोटबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीको धनगढी उपमहानगरपालिकामा रहेको एक क्लिनिकले जथाभावी औषधि खुवाउँदा एक महिलाको ज्यान गएको छ। अस्पताल लाइनमा रहेको मेरी स्टोप सामुदायिक क्लिनिकमा गर्भपतन गराउन गएकी धनगढी उपमहानगरपालिका बाह्र जुगेडाकी 34 वर्षीय प्रीति थापाको मृत्यु भएको। अवैध गर्भपतन गराउने गरेको मेरी स्टोप सामुदायिक क्लिनिकले औषधि समेत जथाभावी खुवाउँदा प्रीतिको ज्यान गएको आफन्तहरूले बताएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। बिहिबार गर्भपतनका लागि धनगढीको मेरी स्टोप सामुदायिक क्लिनिक पुगेकी धनगढीकै प्रीति थापाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 की थापाको औषधि सेवनपछि मृत्यु भएको आफन्तहरूले बताएका छन्। मेरी स्टोप क्लिनिकमा औषधि दिएकी थापाको उच्च रक्तचाप भएपछि सेती प्रादेशिक अस्पतालमा लगिएको थियो। सेती अस्पतालमै उनको मृत्यु भएको हो। बुधबार औषधि दिएर पठाएको क्लिनिकले बिहिबार थप औषधिका लागि बोलाएर औषधि चढाएको मृतक प्रीतिका मामा गोपाल ऐडले बताएका छन्। क्लिनिकै लापरवाहीले मृत्यु भएको भन्दै उनले घटनाको पुरै जिम्मा लिएर सञ्चालकलाई कारबाहीसँगै क्षतिपूर्तिको समेत माग गरे। हिजोको चिउरोट गर्ने क्रममा हिजो यहाँ आएपछि हिजो एउटा दबाई दियो, बच्चा अब फाल्ने भनेर, अनि आज चाहिँ फेरि आजको दिन बोलायो। आज चाहिँ व्यथा लाग्ने दबाई दियो अरे 4वटा ट्याब्लेट। त्यो खाइसकेपछि रिएक्सन भइहाल्यो। भइसकेपछि यहीँ बेहोस हुँदाखेरि खुद यही मेडिकलवालाले लगेर हस्पिटल लगेर गएपछि त्यहाँ ब्लड चाहियो भने डक्टरले अब अपरेसन गर्ने तयारीको क्रममा उहाँको मृत्यु भयो। औषधिले डक्टरले उहाँ क्लियर गर्नुभएको छ भित्रको पाठ्यक्रम राख्नु लापरवाहीले अनलिगल चिज बेच्न नहुने होइन। भिडियो एक्सरे अन्तैबाट गरायो, यहाँ दबाई अन्तैबाट दिएको छ। तर आफन्तहरूले भने दोषीलाई कारबाहीको माग गर्दै अहिले जिल्ला प्रहरी कार्यालय अगाडि धरना दिएका छन्। उनीहरूले प्रहरी चौकी अगाडि विरोध गर्दै सडक समेत अवरुद्ध गरेका छन्। क्लिनिकले लापरवाही गरेर स्वस्थ प्रीति थापालाई मारेको भन्दै उनीहरूले क्लिनिक सञ्चालकलाई कडा कारबाहीको माग गरेका छन्। बच्चाहरू छन्, बच्चाहरू ठुला बच्चाहरूलाई पालन पोषण गर्नेको ग्यारेन्टी दिनुपर्छ। अपराधी डक्टरलाई कारबाही हुनुपर्छ। पेसा नै बन्द हुनुपर्ने यो सरकारले यस्तो नियम बनाउनै पर्छ। यस्ता महिलाप्रति यस्तो अपराध मानिने अपराध थाहा छ। बच्चाहरूको लागि पढाउनु, पाठन, विद्यालय, स्कुल र पोषणको सबै ग्यारेन्टी लिनुपर्छ। बालबच्चाको भविष्य र त्यसको भविष्यको पूर्ण उसले जिम्मा लियोस् र दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। हाम्रोमा यदि यो हाम्रोमा पुरा भएन भने हामी ढुङ्गा मुढा जे पनि गर्न तयार छौँ। हामी ज्यान दिन तयार छौँ। हामी छोड्नेवाला चाहिँ छैन। यसलाई तत्काल चाँडोभन्दा चाँडो चाहिँ यसलाई कानुन घेराभित्र उभ्याउनुपर्छ। उसले आफूलाई अथोरिटी नभएको कुराहरू किन हातले भन्ने कुरा हो। मेन कुरा चाहिँ यो नजिकै हस्पिटलमा रिफरमेन्ट गर्न सकिन्थ्यो। किन
आफूले चाहिँ एउटा पैसा कमाउनको लागि चाहिँ 2-4 वर्ष लोभको लागि चाहिँ यस्तो किसिमको हरकत नगर्नुपर्ने त यो चाहिँ सरासर गलत छ। यसमा चाहिँ कानुनी रूपमा चाहिँ अब उहाँले गलत गरेर भागिसक्नु भएको छ। हामीले समयमा हामीले के भन्न चाहन्छौँ उहाँलाई आग्रह पनि छ चाँडोभन्दा चाँडो आफै कानुनी रूपमा कानुनी दायरामा आउँदा सजिलो होला। यहाँ हामी पीडित मान्छे आन्दोलन गर्न आएको न्याय माग्न आएको यो प्रहरीले पनि हाम्रो आइमाईलाई गट्टी चार्ज गरेर पिटेको छ। अब यसको लागि हामीले के गर्ने, सरकारले के गर्ने हो? के गरिब जनताले न्याय माग्न नपाउने? उसको आमा मर्यो, 4 बच्चा घरमा अनाथ भएको छ, गरिब मान्छे हो, जग्गा जमिन केही पनि छैन, सुकुमासी मान्छेलाई अब यो सरकारले कसरी हेर्ने हो? त्यो न्याय हामीलाई चाहियो। अनुमति बिना गर्भपतन गर्ने काम गरेको क्लिनिकलाई कडा कारबाही गर्नुपर्ने आफन्तहरूले माग गरेका छन्। श्रीमान र परिवारको अनुमति बिना गर्भपतन गराउन लागेको क्लिनिक सञ्चालकलाई उनीहरूले कडा कारबाहीको माग गरेका हुन्। साथै मृतक थापाका छोराछोरीलाई पालन पोषणको जिम्मा लिनुपर्ने उनीहरूको अडान छ। आज उपरान्त यस्तो गल्ती नहो, डाक्टरहरूले लापरवाही गरेर अनि आफ्नै मनमर्जीले आफ्नो रिस्कमा श्रीमान श्रीमतीको दुईटाको मन्जुरी बिना त्यसो गर्ने काम एकदमै सोह्रै आना गलत हो। उसको श्रीमान छैन, श्रीमती छैन, दुईजनाको रोजगार छैन भने त्यो काम त्यसले गर्नै नहुने होइन। मुख्य कुरो त्यो हो, जसको नामबाट त्यो दर्ता छ त्यो महिला समातिनुपर्छ, त्यसलाई कारवाही हुनुपर्छ र त्यसको बच्चाहरूको शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था गर्नुपर्छ। उसको श्रीमान पनि बेरोजगार छ, उसको श्रीमानको पनि रोजगारीको व्यवस्था गर्नुपर्छ। होइन भने हाम्रो प्राण गरे पनि हामी आन्दोलन गर्न छोड्नेवाला छैन। मेडिकल सञ्चालक मध्येका एकजना विनोद मणि जोशीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले बताएका छन्। औषधि सञ्चालकको वैधानिकता के हो, उसको लापरवाही हो होइन भन्ने लगायत विषयमा पीडितहरूले जान्न चाहेको चन्दले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बुले देशको विकास र समृद्धिको जिम्मेवारी युवाहरूको भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित युवा पदयात्रामा मन्त्री लिम्बुले सबै युवाहरूको आफूलाई सक्षम बनाएर देशको विकास र समृद्धिको जिम्मेवारी वहन गर्न तयारी गर्नुपर्ने बताउनु भएको हो। उहाँले रोजगारीको व्यवस्था लगायतमा युवाहरूको असन्तुष्टिलाई सम्बोधन गर्न सरकार तयार रहेको जिकिर गर्नुभयो। मन्त्री लिम्बुले युवाहरूका लागि देशमै काम गर्ने अवस्था सिर्जना हुने भन्दै अहिले नै निराश हुनुपर्ने अवस्था नरहेको धारणा राख्नुभयो। उहाँले मुलुकमा भएको परिवर्तनलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने र संविधानमा भएका अधिकारहरूलाई प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। यो देशको लाई समृद्धिको बाटोमा लैजाने कुरामा अब युवाहरूको काँधमा जिम्मेदारी आउने क्रमै छ। त्यसकारण सबै युवा साथीहरूले आफूलाई समय अनुकूल आफूलाई परिवर्तन गर्दै सक्षम बनाएर तपाईँहरू भोलि देश हाँक्नको निमित्त तयार हुनुहोस् र देशभरि रहेका युवा शक्तिलाई एकत्रित गरेर देश विकासमा देश निर्माणमा लगाउने एउटा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले युवाहरूबाट जुन कुराको खोजी भइरहेको अवस्था छ, जुन खालको कुरा असन्तुष्टिहरू व्यक्त भइरहेको अवस्था छ, त्यो चाहिँ मैले के बुझ्छु भन्दा जति चाँडो मात्रामा देशमा परिवर्तन हुनु पर्थ्यो, जुन खालको विकास हुनु पर्थ्यो, जुन खालको रोजगारीको अवसर सृजना हुनु पर्थ्यो त्यो हुन सकेको छैन। त्यस्तै मन्त्री लिम्बुले मुलुकको आर्थिक विकासका लागि पनि एकजुट भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। मनसुन सुरु भएको 59 दिनमा मनसुनजन्य विपदका घटनामा परि 62 जनाले ज्यान गुमाएका छन्। मनसुन सुरु भएदेखि अहिलेसम्म 667 मनसुनजन्य विपदका घटना भएको छ। बाढी पहिरो, भारी वर्षा र चट्याङ गरी हालसम्म देशैभर 667 घटना घटेको र सो घटनामा परि 62 जनाले ज्यान गुमाएका छन्। यस्तै 31 जना बेपत्ता, 97 जना घाइते, 93 घर प्रभावित भएका छन् भने करिब 9 करोड 94 लाख आर्थिक क्षति भएको छ। यमुना सापकोटाको रिपोर्ट। सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि पूर्व तयारी तथा विभिन्न कार्ययोजना बनाउँदै आएको छ, तर वर्षेनी विपदका घटनाहरू झनै बढिरहेको छ। मनसुन सुरु भएको 59 दिनमै 667 विपदका घटना भएका छन् भने गत वर्ष सोही अवधिमा 337 वटा घटना भएको थियो। यो वर्ष बाढी पहिरो, भारी वर्षा र चट्याङ जस्ता मनसुनजन्य घटनामा परि
62 जनाले ज्यान गुमाएका छन्। यस्तै 31 जना बेपत्ता, 97 जना घाइते, 2397 घर प्रभावित बनेका छन् भने 443 पशु चौपाया क्षति भएको छ, जसमा 135 घरमा पूर्ण क्षति भएको छ भने 198 घरमा आंशिक क्षति भएको छ। यो सँगै करिब 9 करोड 94 लाख रुपियाँ बराबरको निजी आर्थिक क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार देशैभरका 22 वटा राजमार्ग अवरोध हुनुका साथै 146 स्थानका सडकमा क्षति हुँदा 40 करोडको आर्थिक क्षति भएको छ। यस्तै क्रमशः 22 वटा झुलुङ्गे पुलमा क्षति पुग्दा 12 करोड, निर्माण सम्पन्न, निर्माणाधीन तथा साना जलविद्युत आयोजनामा क्षति पुग्दा 9 अर्ब बराबरको आर्थिक क्षति भएको छ भने प्राकृतिक सम्पदामा के कति क्षति भएको छ त्यस्तो कुनै हिसाब नभएको प्राधिकरणले जनाएको छ। अहिलेसम्म 135 वटा घर पूर्ण रूपमा र 198 वटा घरहरू आंशिक रूपमा क्षति भएका छन्। 443 वटा पशु चौपाया क्षति हुँदाखेरि 9 करोड 94 लाख बराबरको धनको क्षति भएको छ। यो चाहिँ निजी सम्पत्तिको कुरा। 22 वटा राजमार्गहरूको 176 ठाउँमा चाहिँ अवरोध भयो र त्यो ठाउँमा भएको क्षति करिब 40 करोडको अनुमान गरिएको छ। यस अगाडि नै 22 वटा झोलुङ्गे पुलहरू चाहिँ क्षति भइसके अहिलेसम्म, तिनीहरूको क्षति करिब 12 करोडको अनुमान गरिएको छ। त्यस्तै गरिकन अब जलविद्युत आयोजनाहरू एउटा निर्माण सम्पन्न भएर सञ्चालनमा रहेका आयोजनाहरू थिए, ती आयोजनामा क्षति पुग्यो। दोस्रो निर्माणाधीन ठुला जलविद्युत आयोजनाहरू र साना जलविद्युत आयोजनाहरू जो हाम्रो एउटा स्थान विशेषमा मात्रै उत्पादन र वितरण गरिएका थिए, ती समेतमा गरेर झन्डै 9 अर्बको क्षतिको अनुमान त्यहाँ गरिएको छ। यसरी यो आर्थिक हिसाबबाट ठुलो क्षति भएको छ। यो पनि सबै क्षति होइन, यो बाहेक हाम्रो चाहिँ प्राकृतिक स्रोत साधन र सम्पदामा पुगेको क्षतिको यसमा अहिले पनि हिसाब आइसकेको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस वर्ष 2,56,000 घरधुरीका 12,56,000 व्यक्ति मनसुन जन्य विपदका घटनाबाट प्रभावित हुने अनुमान गरिएको छ। सोही अनुमानका आधारमा प्राधिकरणले विपद व्यवस्थापनका लागि पूर्व योजना बनाएको छ। गत वर्ष खोज तथा उद्धारका लागि 1,400 तालिम प्राप्त जनशक्ति परिचालन गरिएको थियो भने यो वर्ष 11,600 तालिम प्राप्त जनशक्ति परिचालन गरिएको छ। यस्तै स्वयंसेवक परिचालन गर्ने पद्धतिको व्यवस्था गरिएको प्राधिकरणले दावी गरेको छ। प्राधिकरणले खोज तथा उद्धारका लागि आवश्यक सामग्री प्रयोग गर्न सहज होस् भन्नका लागि godam.ndrrna.gov.np मा के सामान कोसँग छ भनेर थाहा पाउन सकिने जनाएको छ। यो सँगै प्राधिकरणले राहत वितरणका लागि गोदाम घरहरूको व्यवस्था गरिनुका साथै तराईको हकमा न्यूनतम 25 लाख, पहाडमा 20 लाख र हिमालमा 15 लाख रुपियाँको व्यवस्था गरेको जनाएको छ। यो वर्ष 11,600 भन्दा बढी जनशक्ति हाम्रो चाहिँ तयार छ र यो जनशक्ति जहाँ जहाँ चाहिँ हाम्रो सुरक्षा निकायको उपस्थिति छ त्यहाँसम्म र त्योभन्दा तल्लो तहसम्म पनि चाहिँ हामीले पुर्याएका छौँ। एउटा कुरा। अर्को कुरा, स्वयंसेवक परिचालन गर्ने एउटा पद्धति विकास गरेका छौँ। प्रत्येक जिल्लाको जिल्ला विपद व्यवस्थापन कोषमा पठाएका छौँ। उसले निर्णय गरेर प्रमुख जिल्ला अधिकारी मार्फत त्यो चाहिँ राहत उपलब्ध हुन्छ र यो रकम उपलब्ध गराउनको लागि पहिले हामीले पैसा पठाएका छौँ र त्यो पैसा तराईको जिल्लामा चाहिँ न्यूनतम 25 लाख, पहाडको जिल्लामा चाहिँ न्यूनतम 20 लाख र हिमाली जिल्लामा 15 लाख भन्दा घटी नहुने गरी पठाएर राखेको छ। कोशी प्रदेशको सङ्खुवासभा 5 थर र तेह्रथुमबाट प्रवेश गरेको मनसुन हाल देशभरका 74 वटा जिल्लामा प्रवेश गर्नुका साथै 74 वटै जिल्लामा क्षति पुर्याएको छ। तर बाँकी 3 जिल्ला डोल्पा, स्याङ्जा र सिराहामा मनसुनले कुनै क्षति नपुर्याएको प्राधिकरणको तथ्याङ्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि पूर्व तयारी तथा विभिन्न कार्ययोजना बनाउँदै आएको छ। तर वर्षेनी विपदका घटनाहरू झनै बढिरहेको छ। मनसुन सुरु भएको 59 दिनमै 667 विपदका घटना भएका छन् भने गत वर्ष सोही अवधिमा 337 वटा घटना भएको थियो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सोधेका थियौं, विपद व्यवस्थापनका लागि कसको भूमिका के हुनु पर्ला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। देशभरि चाहिँ विपदका घटनाहरू घटिरहेका छन्।
अर्घाखाँची जिल्लाको जुन पाणिनी गाउँपालिकामा एक घरबाट जुन रातिको समयमा पहिरो गएर 3 जना बालबालिकाले मृत्यु बेहोर्नु परेको चाहिँ हामीले आँखै अगाडि आफ्नो चाहिँ गाउँकै क्षेत्रमै देख्यौँ। त्यो घटना चाहिँ घट्न नदिनको लागि सरकारले चाहिँ पूर्व तयारी गर्नुपर्छ। स्थानीय त वडा अध्यक्षज्यूहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिका छ भने मेयर उपमेयरहरूले समयमै ध्यान दिएर बर्खाको समयमा चाहिँ पहाडी क्षेत्रमा चाहिँ बाटोहरू खन्ने काम नगर्ने, त्यसलाई चाहिँ पूर्व चाहिँ तयारी गरेर विज्ञहरूसँग छलफल गरेर यो बाटो खन्ने र यो कुनै संरचना बनाउँदाखेरि त्यसको वातावरणीय अध्ययन गरेर मात्रै त्यसलाई चाहिँ कार्यहरू अगाडि बढाउँदाखेरि यो चाहिँ विपद व्यवस्थापनको लागि केही हदसम्म चाहिँ सतर्कता अपनाउन सकिन्छ जस्तो मलाई लाग्दछ। हाम्रो देशमा चाहिँ एकीकृत एउटा बृहत म्याक्रो लेभलको चाहिँ कुनै फ्रेमवर्क चाहियो, जस्तो चुरेबाट चाहिँ गेग्रान बग्ने ओर्ने कुराहरू छ भने त्यसको पनि एउटा चाहिँ बृहत नीति भयो। हामीसँगको चाहिँ विकास कार्यक्रमहरू विभिन्न कार्यालयले गर्ने अनि टुक्रा टुक्राको रूपमा गर्ने चलन छ। त्यसो नभएर समन्वयात्मक रूपमा कुनै खोलाहरू अथवा यस्तो चाहिँ पहिरोको बारेमा केही गरिन्छ भने एउटा बृहत योजना, काठमाडौँ उपत्यकाभित्रको कुरा गर्ने हो भने यो भित्रको चाहिँ ढल प्रणालीहरू, नालीहरू र आसपास क्षेत्रमा चाहिँ पहिरोजन्य कुराहरू छ भने यो चिजलाई एउटा एकीकृत कार्यक्रम बनाउनुपर्छ। अहिले हामी कहाँ भएको चाहिँ टुक्रे टुक्रे बनाउने चिजले चाहिँ अब कतै ढलको प्रणालीहरू हामीले जथाभावी सडक खनेर रोकेका हुन्छौँ। यसमा चाहिँ धेरैभन्दा धेरै चाहिँ अब सरकारकै नै भूमिका अलिकति महत्त्वपूर्ण हुन्छ कि विकास निर्माणको कार्यक्रमले पनि कतिपय ठाउँमा चाहिँ जोखिम निम्त्याइरहेको छ। कुन ठाउँमा कसरी चाहिँ विकास निर्माण गर्ने भन्ने कुरा चाहिँ अलिकति जनता सामु सँगसँगै लगेर र अर्को चाहिँ जनताहरूमा पनि के छ भने अब विपद सम्बन्धी ज्ञान नभएको कारणले गर्दाखेरि होइन, अनि अब यो चाहिँ खोला किनारमा बढीभन्दा बढी चाहिँ मान्छेहरूले अलिक अधिकरण गरेको कारणले गर्दा पनि त्यो विपद आइरहेको हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि यो कुरा भइरहेछ। जस्तो कि असारमा पानी पर्ने साउनमा के अरे धान रोपिन्छ भने त्यो बेलामा पानी नआएर चाहिँ भदौ कार्तिकतिर आइरहेको यो क्लाइमेट चेन्जको कारणले गर्दा यो जलवायु परिवर्तनलाई रोक्नको लागि पनि हामीले सबैभन्दा बढी चाहिँ यो ग्यास जो चाहिँ कार्बन ग्यास निकाल्ने कुराहरू बढी छ नि त्यसलाई त हामीले रोक्नु पर्दछ। सम्बन्धित सरकार हुन्छ, सरकारमा पनि गृह मन्त्रालय अन्तर्गत यो विपद व्यवस्थापनको लागि चाहिँ नि बाढ पहिरो अब होइन खोला पहिरो विभिन्न किसिमका चाहिँ नि घटनाहरू घटिरहेका छन् यो बर्खामा। यो चाहिँ गृह मन्त्रालय तदारुकताका साथ निर्देशन दिए, सिडिओहरूलाई निर्देशन दिए, सम्बन्धित जिल्लाका सिडिओलाई निर्देशन दिएर समस्या समाधान गर्नु तत्काल पर्छ। कसैलाई अब तपाईँको कोही विपद परेको होला, कहिले हेलिकप्टरको आवश्यकता पर्दा कसैलाई चाहिँ हस्पिटल लानु पर्ला, त्यहाँ हस्पिटल नहोला होइन, त्यस्ता कार्यहरूमा चाहिँ गृह मन्त्रालय एकदम सक्रिय हुनुपर्दछ। गृह मन्त्रालयको अन्तर्गतको सिडिओ कार्यालयहरू छन् जिल्लामा, जिल्ला प्रमुख जिल्ला अधिकारीले त्यसमा चाहिँ बहुत ध्यान दिनुपर्दछ। र जनप्रतिनिधिहरू छन् नि, नगरपालिका जनप्रतिनिधिहरू छन्, नगरपालिका गाउँपालिका विभिन्न कुरो यिनीहरूले सबैले चाहिँ नि ध्यान दिनुपर्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नर्वेमा ह्याम्स नामक आँधीपछि आएको बाढीका कारण नर्वेमा जनजीवन प्रभावित, 8 करोड 82 लाख अमेरिकी डलर क्षति भएको अनुमान। र जारी फिफा महिला विश्वकपमा स्विडेन सेमिफाइनल प्रवेश, अघिल्लो संस्करणको उपविजेता नेदरल्यान्ड्सलाई हराउँदै स्पेन पनि पहिलोपल्ट अन्तिम 4मा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्धको अविश्वासको प्रस्ताव अस्वीकृत भएको छ। बिहीबार बेलुका लोकसभाबाट मोदी विरुद्धको अविश्वास ध्वनि मतबाट अस्वीकृत भएको टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। मणिपुर घटनालाई लिएर प्रधानमन्त्री मोदी विरुद्ध विपक्षी गठबन्धनले मंगलबार अविश्वासको प्रस्ताव ल्याएका थिए। उक्त प्रस्तावमा लगातार 3 दिन छलफल भएपछि मंगलबार प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा ध्वनिमतले अस्वीकृत गरेको हो। एक रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध विपक्षी गठबन्धनले लोकसभामा ल्याएको अविश्वास प्रस्ताव अस्वीकार भएको छ। सभामुख ओम बिरालाले बिहिबार साँझ प्रधानमन्त्री मोदी विरुद्धको अविश्वास प्रस्ताव अस्वीकार भएको घोषणा गरे। यसअघि अविश्वासको प्रस्तावमाथि 3 दिनसम्म सत्तापक्ष र विपक्षी सांसदहरूले आफ्नो धारणा राखेका थिए। बिहिबार लोकसभामा प्रधानमन्त्री मोदीले जवाफ दिएपछि सभामुखले अविश्वासको प्रस्ताव निर्णयार्थ पेश गरेका थिए। ध्वनि मतका आधारमा प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। झण्डै 4 महिनापछि संसदमा फर्किएका काङ्ग्रेस आएका नेता राहुल गान्धीले बुधबारको छलफलमा भाग लिएका थिए। गत जुलाई 20 देखि सुरु भएको मनसुन सत्रको सुरुवातदेखि नै मणिपुरमा भएको हिंसा लगायत विभिन्न मुद्दाहरूमा संसद अवरुद्ध हुँदै आएको थियो। बहसको क्रममा काङ्ग्रेस नेताले आफ्नो मणिपुर भ्रमण र राज्यमा हिंसा पीडितहरूसँगको भेटघाटलाई उल्लेख गरेका थिए। संसदमा 2 घण्टा बोल्दै मणिपुरमा चाँडै नै शान्ति आउने बताएका छन्। मोदी सरकार विश्वासको परीक्षामा विजयी भएपछि केन्द्रीय मन्त्री प्रह्लाद जोशीले काङ्ग्रेस नेता अधीर रञ्जन चौधरीलाई कारबाही गर्न माग गर्दै प्रस्ताव राखेका थिए। लोकसभाले काङ्ग्रेस सांसद अधीर रञ्जनलाई असहिष्णुता आचरण देखाएको भन्दै निलम्बन गरेको मणिपुर हिंसामा मोदी सरकारको विरुद्ध गत हप्ता विपक्षी गठबन्धन INDNA तर्फबाट काङ्ग्रेस सांसद गौरव गोगोईले अविश्वास प्रस्ताव पेश गरेका थिए। लोकसभाका सभामुख ओम बिरालाले गत हप्ता विपक्षीको प्रस्तावलाई स्वीकार गरेपछि अगस्त 8 देखि अगस्त 10 सम्म प्रस्तावमा बहस भएको थियो। तल्लो सदनले अविश्वासको प्रस्तावलाई लिएर विभिन्न नेताहरूको तर्क काङ्ग्रेस सांसद राहुल गान्धी जो भर्खरै लोकसभाको सदस्यको रूपमा पुनर्स्थापित भएका थिए उनलाई सर्वोच्च अदालतले मोदी उपनाम दिएर मानहानि मुद्दामा सांसदलाई दोषी ठहराउन रोक लगाएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले अविश्वास प्रस्तावको सामना गरिरहेको यो दोस्रो पटक हो। आन्ध्र प्रदेशलाई विशेष श्रेणीको दर्जा दिने विषयमा सन् 2018 मा मोदी सरकार विरुद्ध यस्तो अविश्वासको प्रस्ताव पेश गरिएको थियो। उल्लेखनीय रूपमा लोकसभामा राष्ट्रिय जनतान्त्रिक गठबन्धनसँग 331 सांसदहरूको सङ्ख्याको साथ बहुमत छ, जसमध्ये भारतीय जनता पार्टीसँग मात्र 303 सांसद रहेका छन्। यस्तै विपक्षी गठबन्धनसँग 144 सांसद रहेका छन्। यस्तै कुनै पनि गठबन्धनमा सहभागी नभएका सांसदको सङ्ख्या 70 रहेको छ। 50 सांसदको समर्थन लिएर कुनै पनि लोकसभा संसदले जुनसुकै बेला प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सक्ने प्रावधान रहेको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका कारण संघीय संसदका दुवै सदन अवरुद्ध, उच्च स्तरीय छानबिन समिति गठन गर्न पुरानै रटान कायमै। पार्टीका सांसद सुनिल शर्मा पक्राउको घटनालाई गम्भीरतापूर्वक लिएको काङ्ग्रेसको धारणा, थप अध्ययन पश्चात धारणा सार्वजनिक गरिने भनाई। सरकार र गौरव हत्याकाण्डका पीडित बीच भएको सहमतिप्रति जसपाको आपत्ति, अचानक मुद्दाको उठान गरेर फसाउने काम भएको भनाई। रासपाद्वारा संसद अवरुद्ध भएको बेला कुनै पनि सेवा सुविधा नलिने घोषणा, लगातार सदन अवरुद्ध हुँदा सांसदहरूको सार्वभौम अधिकार हनन भएको रवि लामिछानेको भनाई। र ललिता निवास जग्गा प्रकरणमा बयान दिन आफू तयार भएको डाक्टर बाबुराम भट्टराईको भनाई, आफ्नो पालामा व्यक्तिगत नभई मन्त्री परिषदद्वारा निर्णय गरेको छ। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।